माओवादी केन्द्रका अध्यक्ष आज हामी अति नै हर्षित छौँ। युद्ध गर्ने जुन हाम्रो पार्टी सत्तारूढ भएको छ, म सर्वप्रथम यो कार्यक्रममा आसन त्यसमा शहीदहरू धेरै हुनुभएको छ र मैले यहाँ छ, त्यसैले त्यो बेपत्ता पारिएका जुन दस मण्डल तथा केन्द्रीय अध्यक्षको ऋषिजीले जो आदर्शको कुरा गर्नुभयो, म यति मात्रै भन्न चाहन्छु, ऋषिजी तपाईँ जनक्रान्तिको बेलामा कहाँ हुनुहुन्थ्यो? तपाईँ त्यो आदर्शमा किन लाग्नु भएन? नेपालको कम्युनिस्ट आन्दोलनलाई एक बनाउनु पर्छ भन्दा यसलाई फुटाउनु पर्छ भनेर अदालतमा जाने तपाईँ नै होइन र? अनि अहिले काङ्ग्रेससँग मिल्यो भनेर तपाईँले भन्न मिल्छ संविधान र गणतन्त्रको रक्षाको लागि गरेको कामलाई? मेरो विचारमा मिल्दैन, म अरू भाषण अहिले गर्न चाहन्न। उहाँले बुझेरै भन्नुभयो, किनकि आज एउटा ऐतिहासिक कालखण्डमा सुरु गरिएको विद्रोह अर्को ऐतिहासिक कालखण्डमा सम्झौता गर्नुपर्ने ठाउँमा आयो, सम्झौता गरियो र नयाँ प्रक्रियाबाट जाँदा नेपाली जनताको साथ सहयोगको कारण माओवादीकै नेतृत्वमा सरकार बन्यो र पहिलो क्याबिनेटको मेरो पहिलो निर्णय राष्ट्रिय शहीद घोषणा गर्ने नै निर्णय थियो। यो मैले धेरैचोटि भनेको छु, तर यो लडाइँ जारी छ। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले जनयुद्धका तमाम शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने माइनेटमा पहिलो निर्णय गराएँ, तर त्यो माइनेट अहिले छैन। राजपत्रमा तुरन्त निकालिनु पर्थ्यो, निकालिएन र त्यो लडाइँ अहिले पनि जारी छ। अहिले गठबन्धनभित्र पनि छ, वामपन्थी गठबन्धन र कम्युनिस्ट एकता गरेरको सरकारको बेलामा पनि थियो, अहिले पनि छ, चलिराख्छ। अहिले लेखनाथजीले भनेको एउटा कुरा मलाई ठिक लाग्छ, हामी सङ्घर्षमा बसिराख्यौँ भने त हामी जीवित रहिराख्न सक्छौँ, सङ्घर्षबाट छुट्यौँ भने हाम्रो धेरै अप्ठ्यारो स्थिति आउँछ, त्यसमा हामी सङ्घर्षमै छौँ। म कमरेड सुरेश वाग्लेप्रति श्रद्धा र सम्मान प्रकट गर्दै, भीमसेन पोखरेल ती हजारौँ शहीदहरू र बेपत्ता योद्धाहरूलाई सम्मान गर्दा म के भन्छु भने, म आफू अहिले पनि सङ्घर्षमै भएको मलाई अनुभूत हुन्छ, म भिन्न रूपमा सङ्घर्षमै छु। हुनसक्छ अर्को परिस्थिति बन्यो भने फेरि अर्को रूपमा सङ्घर्षमा अगाडि बढिराख्ने हुन्छ। सङ्घर्षबाट रोकियो कि हामी, यो वर्ग युद्ध हो, वर्ग लडाइँ हो, जारी छ। अहिले कसले जित्छ भन्ने कुराको अन्तिम फैसला भइसकेको छैन, त्यसकारण सङ्घर्ष र फेरि पनि सङ्घर्षको निम्ति प्रतिबद्धता व्यक्त गर्नु नै कमरेड सुरेश वाग्ले लगायत तमाम शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली हुन्छ। म त्यही तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्दै र मैले मेरो ठाउँबाट त्यही गरिराखेको छु भन्ने मेरो विश्वास छ। म सङ्घर्ष गरेकै हुनाले यहाँ उद्घोषकदेखि अरू कमरेडहरूले पनि भन्नुभयो, साथीहरूले पनि भन्नुभयो, प्रहार माओवादी केन्द्रमाथि हिजो जनयुद्धको बेलामा पनि थियो, यो अपराधीहरूको हो भनेर टाउकै काट्ने कुरा थियो। अहिले पनि माओवादी अस्थिरताको कारक हो, प्रचण्ड रहँदासम्म यो देश चाहिँ अप्ठ्यारा परिरहेछन्, त्यसकारण प्रचण्ड सिद्ध्याउनु पर्छ भनिएकै छ। मैले सङ्घर्ष छोडेको भए त्यसो भन्नुपर्ने आवश्यकता हुँदैन थियो प्रतिक्रियावादीहरूलाई, अवसरवादीहरूलाई। म सङ्घर्षमै छु, त्यसकारण प्रहार अर्को कित्ताबाट प्रहार भइ नै राखेको छ, म अन्तिम समयसम्म सङ्घर्षमा रहनेछु। राजेन्द्र ढकाल र उहाँका परिवारहरू,
म यति एउटा शहीदका भनाई म कहिले कहिले सुन्थेँ। शहीदले रुँदै रुँदै सोध्छ तिमीलाई, सही बाटो हिँड्दैछौ कि बिर्स्यौ दाजुभाइ। आज तपाईँको पार्टी, सुरेशको पार्टी, नेपाली जनक्रान्तिको दिशामा नेपालको चाहिँ उत्पीडित वर्ग समुदायको मुक्तिको दिशामा नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको दिशामा कुन ठाउँमा छ तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। आफ्ना पाटोहरूलाई ठिक ढङ्गले मूल्याङ्कन गरिएन भने शहीदप्रतिको श्रद्धा श्रद्धा हुँदैन। त्यसकारण म अनुरोध गर्छु, तपाईँहरूको पार्टी तपाईँ जतिसुकै फुँदा गाँस्नुहोस्। अहिले प्रचण्डजीले भन्दा त स्वर्गै पारिदिनुहुन्छ अहिले, मलाई थाहा छ। तर नेपालको जनक्रान्तिको दिशामा, नेपाली सर्वहारा वर्गको मुक्तिको दिशामा, नेपालको राष्ट्रिय स्वाधीनताको दिशामा एउटा गलत बाटोतिर गइरहेछ, यसलाई सच्याउन म अनुरोध गर्छु। सुरेशको सम्मान जबसम्म नेपालका उत्पीडित वर्ग समुदायको मुक्ति र देशको राष्ट्रिय स्वाधीनताको रक्षाको बाटो क्लियर हुँदैन तबसम्म सम्मान हुँदैन। त्यस कारण यो सम्मानको लागि लाग्न अब काङ्ग्रेससँग भाग मागेर मुक्ति हुन्छ? त्यसो भएको हुनाले यो बाटोमा अलिक गम्भीरतापूर्वक सोच्न म यो बेला म अनुरोध पनि गर्छु। सबै साथीहरू यहाँ हुनुहुन्छ, सिक्नका निम्ति उद्दत हुनुपर्ने विषयवस्तु हो। यद्यपि आज सबै बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्दछु। We'll be right back.